आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू थिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरूको माझमा उपस्थित भइसकेको छु। आशा तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनुहोला। र साथै हाम्रो यस भिडियोमा केही कमी कमजोरी र गल्तीहरू भए हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनुहोला र हामी त्यस कमी कमजोरी र गल्तीहरूलाई चाहिँ आगामी दिनहरूमा सुधार गर्दै अघि बढ्नेछौँ र तपाईँहरूलाई सही जानकारी समेत दिनेछौँ। र आज चाहिँ हामी पछिल्लो समय एकदमै धेरै चर्चित बन्न सफल हुनुभएका गायक दुरेश थापाको बायोग्राफी लिएर हजुरहरूको माझमा उपस्थित भएका छौँ। उहाँको जन्म 1919 मे 20 सिक्किम इन्डियामा भएको थियो र उहाँको करेन्ट रेसिडेन्ट भन्नुपर्दा यतिखेर चाहिँ काठमाडौँ नेपाल रहेको छ। र अब कुरा गरौँ उहाँको फ्यामिलीको बारेमा। उहाँको बाबाको नाम हेमबहादुर थापा र उहाँको आमाको नाम पवित्र कुमारी थापा हो। र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा। उहाँले आफ्नो स्कुलिङको पढाइ चाहिँ श्री जनहित माविबाट गर्नुभएको थियो र यस्तै उहाँले आफ्नो कलेजको पढाइ चाहिँ व्हाइट हाउस इन्टरनेसनल कलेजबाट गर्नुभएको थियो। र उहाँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा उहाँले चाहिँ ब्याचलर डिग्रीसम्मको पढाइ गर्नुभएको छ। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5'6" रहेको छ। र जस्तै उहाँको प्रोफेसन भन्नुपर्दा उहाँ चाहिँ प्रोफेसनले सिङ्गर, मोडल र डान्सर हुनुहुन्छ। र अब कुरा गरौँ उहाँको हबिजको बारेमा। उहाँको हबिज भन्नुपर्दा सिङ्गिङ, ट्राभलिङ र डान्सिङ रहेको छ। र जस्तै उहाँ चाहिँ नेसनालिटीले नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दुज्म हो। र अब कुरा गरौँ उहाँको सोसल मिडिया साइटको बारेमा। उहाँलाई चाहिँ हामी फेसबुक पेज, युट्युब, इन्स्टाग्राम, टिकटक र ट्विटरमा देख्न सक्छौँ। र अब कुरा गरौँ उहाँको इन्कमको बारेमा। उहाँको इन्कम भन्नुपर्दा 2 लाख to 3 लाख पर मन्थ रहेको छ। र जस्तै उहाँको नेटवर्थ भन्नुपर्दा चाहिँ एप्रोक्सिमेटली 3 to 4 crore रहेको छ। र अब कुरा गरौँ उहाँको आइरो हेयर कलरको बारेमा। उहाँको आइरो हेयर कलर भन्नुपर्दा ब्ल्याक रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। सानैबाट गायन क्षेत्रमा एकदमै बढी रुचि भएकै कारणले गर्दाखेरि उहाँले स्कुलमा हुने विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा पनि सहभागिता जनाउने गर्नुभएको थियो। र त्यस पछाडि भने उहाँले पहिलोचोटि आफ्नो अफिसियल करियरको स्टार्ट चाहिँ जिउले मात्र देख्छ भन्ने गीत गाएर गर्नुभएको थियो। र उहाँले त्यस पछाडि भने विभिन्न चर्चित गीतहरू पनि नेपाली म्युजिक इन्डस्ट्रीलाई दिइसक्नु भएको छ। र अब कुरा गरौँ उहाँले गाउनुभएका गीतहरूको बारेमा। उहाँले गाउनुभएका गीतहरू डन आयो डन, बिच बिचमा, बहुला 2, विदेशको प्यार 6, बिच बिचमा 2, बिच बिचमा 3, बिच बिचमा 4, सलाई छ सलाई लगायतहरू पनि विभिन्न चर्चित गीतहरू उहाँले गाइसक्नु भएको छ। र साथसाथै उहाँ चाहिँ युट्युबर पनि हुनुहुन्छ भने उहाँले आफ्नो युट्युब करियरको स्टार्ट चाहिँ 2015 September 2021 गर्नुभएको थियो। र उहाँको युट्युब च्यानलमा चाहिँ आजको समयमा 913K+ सब्सक्राइबर हुनुहुन्छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर चाहिँ म्यारिड रहेको छ। र उहाँको वाइफको नाम चाहिँ प्राची लामा हो भने उहाँको चाहिँ एकजना छोरा पनि हुनुहुन्छ र उहाँको छोराको नाम चाहिँ दक्षित थापा हो। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।